बालेनको एउटा पोस्टले किसानलाई ठूलो राहत। दैनिक 1 करोड डीडीसी मार्फत किसानको खातामा। वर्षौंदेखि आलटाल गर्ने सरकारी संयन्त्रलाई झकझक्याउने यो कस्तो जादु हो? के अब किसानले आफ्नो पसिनाको मूल्य पाउन सडक तताउन नपर्ने नै भएको हो? लामो समयदेखि आफूले बेचेको दुधको पैसा नपाएर निराश बनेका हजारौं किसानका लागि बल्ल एउटा खुसी र आशलाग्दो खबर आएको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले दुग्ध विकास संस्थान डीडीसी मार्फत थालेको एक्सन ओरिएन्टेड सुधारको प्रयासले यति बेला सार्थक परिणाम देखाउन थालेको छ। काम गर्ने शैली र तत्काल देखिन थालेको नतिजा हेर्दा लाग्छ प्रशासनिक वृत्तमा यति बेला त्यही बालेन इफेक्टले काम गरिरहेको छ, जसले लामो समयदेखि थन्किएको प्रणालीलाई एकै झट्कामा चलायमान बनाइदिएको छ। मन्त्री चौधरीले अगाडि सारेको सुधार कार्य योजनासँगै अहिले डीडीसी मार्फत दूध उत्पादक किसानको खातामा दैनिक 1 करोड रुपैयाँका दरले भुक्तानी जान थालेको छ। काम गर्ने दृढ इच्छा शक्ति हुने हो भने परिणाम कसरी निस्किन्छ भन्ने पछिल्लो उदाहरण अहिले डीडीसीको दैनिक कार्य सम्पादन बनेको छ। दैनिक कारोबार र भुक्तानी प्रक्रिया अब पूर्ण रूपमा ट्र्याकमा आइसकेको छ। दैनिक कारोबारसँगै भुक्तानी नियमित अघि बढिरहेकाले बाँकी रकम पनि चरणबद्ध रूपमा किसानकै खातामा जम्मा हुनेछ, मन्त्री चौधरीले स्पष्ट पारेकी छन्। वर्षौंदेखि आश्वासनको पोको मात्रै बोकेर घर फर्किने दुग्ध किसानको श्रम र योगदानको सम्मान गर्दै अहिले मन्त्रालयले किसानको हितलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छ। भुक्तानी नपाएर सडकमा दूध पोख्नुपर्ने किसानको बाध्यता अब इतिहासमा सीमित बन्ने दिशामा अघि बढेको छ।